सर्प पटारी हो त हो के हुँदैन भ्रष्टाचारी दाइ नगर भ्रष्टाचार जनताले नै गरिदिन्छन् वारकी पार मम्मी परिन्दै के गरी खाइदिए थे मैले नजिक अलि कितना नजिक कितना तो आ गया डराउनु पर्दैन ल भयो नमस्कार मलाई भन्न मन छ कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ म लक्षणा राई तhasulli उपस्थित भइसकेको छु मलाई भन्न मन छ कार्यक्रमको नयाँ श्रृङ्खला लिएर आज हाम्रो कार्यक्रममा विशेष अतिथि हुनुहुन्छ उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ जो खोटाङ जिल्लामा जन्मनुभई हाल उर्लाबारी मङ्गलबारी स्थित वन कार्यालयमा वन रक्षकको रूपमा कार्यरत हुनुहुन्छ प्रेम विष्ट जो 9 वर्षको उमेरदेखि सर्पलाई समाएर सर्पप्रतिको लगाव वास्तवमै सर्पलाई संरक्षण गर्नुपर्छ सर्प पनि एकदम प्रेमिलो एकदम मेलमिलाप गर्ने हामी मानिसलाई हानि पुर्याउने होइन तर हाम्रो साथी जस्तै हो भनेर सर्पको संरक्षणमा लाग्नुभएको झन्नै 4 दशक भइसकेको छ उहाँसँगको कुराकानी हामी राख्दैछौँ कार्यक्रमको अन्तिमसम्म हेरिदिनु होला आउनुहोस् उहाँलाई स्वागत गरौँ प्रेम सर तपाईँलाई हाम्रो कार्यक्रम मलाई भन्न मन छ स्वागत छ हजुर मेरो पनि धन्यवाद तपाईँको चाहिँ मलाई भन्न मन छ कार्यक्रममा चाहिँ म यसरी चाहिँ समावेश भएर दुईटा मनमा लागेको कुरा चाहिँ भन्न पाउँदाखेरि तपाईँले ल्याउनुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु पनि धेरै धन्यवाद है अनि अहिले सर्प बेरिरहनु भएको छ घाँटीमा मलाई त एकदम डर लागिरहेको छ तपाईँलाई चाहिँ कस्तो अनुभव भइरहेछ मलाई त्यस्तो खासै छैन मैले के छ भने सर्प म अब धेरै वर्ष भयो सर्प यसरी चाहिँ बचाउँदै हिँडेको सर्प जोगाउँदै हिँडेको प्राकृतिक जोगाउनुपर्छ भनेर लागु गरेको र अब चाहिँ त्यति यो चाहिँ विषालु होइन पनि यसले टोक्दा केही हुँदैन पनि र म अहिले चाहिँ अब धेरै ठाउँमा गएर चाहिँ स्टुडेन्टहरूलाई पनि स्कुलमा गएर पनि उहाँहरूलाई चाहिँ सर्प चिनाउने काम गर्छु यो भेनामा सर्प होइन यसले टोक्दा मरिँदैन नाच्दैन भनेर चाहिँ यो सर्प बचाउने अभियानमा लाग्नुभएको थुप्रै भयो हजुर होइन यो विषयमा हामी एकछिनमा कुराकानी गर्नेछौँ योभन्दा अगाडि म हजुरको विगतमा जान चाहेँ सुन्नमा आएको हजुर नेपाल प्रहरीमा जागिर खानुहुन्थ्यो अरे त्यो साङ्गठनिक हिसाबमा त्यहाँको अनुभव कस्तो थियो बताइदिनुहोस् न त्यहाँ जस्तै के छ भने म 19 वर्ष नेपाल प्रहरीमा चाहिँ म जागिर खाएँ होइन सेवा गरेँ नेपाली जनताको सेवा गरेँ र मेरो सेवा यसरी नै चाहिँ दिन प्रतिदिन बित्दै गए तर पनि त्यहाँ के छ भने एउटा चाहिँ पवित्र फोर्स प्रहरी नेपाल प्रहरी भनेको तर त्यहाँका चाहिँ जुन व्यक्ति भनौँदाखेरि चाहिँ विभाग होइन व्यक्तिहरू चाहिँ अलिकति चाहिँ अब उही गुटतन्त्रमा चाहिँ लागेका चाहिँ मनस्थिति भएका कारणले गर्दाखेरि हामी जस्तो एउटा देशप्रति एउटा विभागप्रति एउटा जनताप्रति माया गरेर खट्ने मान्छेप्रति चाहिँ उनीहरूको नजर नगएको हुँदाखेरि मलाई चाहिँ त्यो अलिकति चाहिँ किनभने आफ्नैदेखि नै म चाहिँ एकदमै रुलाउनु लाग्छ त्यो विभाग एकदमै हो होइन हिमाल हो अटल हो तर त्यहाँ विभागभित्र भएका मान्छेहरू चाहिँ क्षुद्र भएको कारणले गर्दाखेरि यो विभाग यस्तो चाहिँ तहस नहोस् भन्ने चाहिँ मेरो हजुर नेपाल प्रहरीबाट रिटायर भएर अहिले हुनुहुन्छ अब नेपाल प्रहरीमा जागिरत भएको मान्छे होइन अब अहिले यो सर्प बचाउने अभियानमा हुनुहुन्छ त्यो एउटा हेर्दाखेरि पनि दुईवटा फाल्टै ताल पनि नमिले जस्तो भयो नि त होइन त्यो के कारणले चाहिँ तपाईँले सर्पप्रति यति धेरै लगाव भयो सर जस्तै के छ भने म पहिला सर्प बचाउ अभियानमा लागेको म सानैदेखि त्यस पछाडि मात्रै नेपाल प्रहरीमा गएको मान्छे हो त्यस्तो हो र म सानैदेखि पहिलेदेखि नै सर्प बचाउँदै आएँ प्राकृतिक जोगाउनुपर्छ मान्छे जो बचाउनुपर्छ भन्ने उलेर आएँ पछि चाहिँ म 19 वर्ष उमेर पुगेपछि म नेपाल प्रहरीमा आएको म पहिले चाहिँ म नेपाल प्रहरीमा भन्दा पहिला सिभिलमै हुँदाखेरि 9 वर्षको उमेरदेखि नै सर्पसँग खेलेको 9 वर्षको उमेरदेखि अहिले पनि हामीलाई डर लाग्छ 9 वर्षको उमेर हजुरलाई थाहा छ पहिलोपटक हजुरले सर्प समाउनु भयो कति एकदम थाहा छ मेरो घर चाहिँ खोटाङ जिल्ला हो होइन अनि म चाहिँ सानैमा स्कुलबाट आएर चाहिँ त्यो काँक्राको झाडमा जाँदाखेरि त्यो गुर्बे भन्छ त्यसलाई हिमाली पिट भाइपर भन्छ त्यो गुर्बेलाई देखेपछि एउटा लौरो लगेर त्यसको टाउको थिचेर पक्रेको चाहिँ मलाई थाहा छ त्यस पछाडि म बानी भएको त्यत्रो सर्प पक्र्नु भयो त्यसपछि चाहिँ गाउँघरमा समाउँदै र सर्प देख्ने बित्तिकै हामीलाई एकदमै धेरै डर लाग्छ अनि अब सर्पले हामीलाई केही नगरे पनि हामी मानिसहरू त गएर सर्पलाई मारि नै हाल्छ नि त देखेपछि होइन अब यो विषयमा चाहिँ दर्शकहरूलाई पनि भनिदिनुहोस् न कस्तो खालको प्राणी हो सर्प कतिको आवश्यक छ हामीलाई भनेर सर्प एकदमै यो प्राकृतिक प्रेमी हो र
र मानवीय क्षति पुर्याउँ, मान्छेलाई टोक्नु मार्नु भनेर सर्पले टोक्ने होइन। कुनै पनि बेला सर्पले यदि झुकेर यो सर्पले टोक्यो भने हामी मर्दैनौँ, विष लाग्दैन, तर हामी आत्तिनु हुँदैन, डराउनु हुँदैन। यदि भेनमस सर्प कुनै करेन्ट बोमले टोकिहाल्यो भने पनि छिटोभन्दा छिटो जडीबुटी भन्दा पनि तपाईँको चाहिँ एकदमै छिटोभन्दा छिटो हस्पिटल जानुपर्छ। र हस्पिटल जाँदाखेरि कसरी भन्नुहुन्छ भने चाहिँ एउटा चाहिँ हामी बाइकमा जानुपर्छ, मोटरसाइकलमा जानुपर्छ, किनभने सबैभन्दा छिटो साधन मोटरसाइकल हो। हामी कुनै पनि बाटोमा गइराखेको अवस्थामा बाटो बिग्रेको ठाउँमा पुग्यो भनेर रोकिनु त्यहाँ पर्यो भने मोटरसाइकलमा त हामी यसरी गएको मान्छे हौँ, सहयोग गरिदिनुहोस् भन्दा 4 जना आएर चाहिँ मोटरसाइकल बोकेर त्यो बिग्रेको ठाउँबाट चाहिँ निकालिदिन सक्नुहुन्छ, त्यहाँ हामी जान सक्छौँ। तर गाडीमा हामी गयौँ भने त्यो गाडी बोक्न सक्ने अवस्था हुँदैन। त्यस कारणले हाम्रो झन् ठुलो क्षति हुन जान्छ। छिटोभन्दा छिटो चाहिँ मोटरसाइकलमा जानुपर्छ, उपचार केन्द्र जानुपर्छ। धामी झाँक्री जडीबुटीतिर अनि त्यो बान्ने, कस्ने, चिर्ने, पोल्ने, करेन्ट लाउने जस्ता काम केही पनि गर्नु हुँदैन। हामीलाई सर्पले टोके पनि हामी इजी तरिकाले बाँच्न सक्छौँ। अब सर्पले टोकिसकेपछि मरे, म जिन्दगी सक्यो, अब हामी त अब रगतमा विष लाग्यो, अब हामी मर्छौँ भन्ने हुन्छ नि, त्यो आत्मविश्वास चाहिँ हामीले गुमाउनु भएन। चाँडोभन्दा चाँडो हस्पिटल जानु पर्यो भन्ने कुरो। सर्पले टोकिसकेपछि हामी बाँच्न सक्छौँ, त्यो त एउटा इन्सिडेन्ट मात्रै हो। अब यो विषयमा कुराकानी गर्दाखेरि अब अहिले गर्मीको सिजन छ, गर्मी महिनाभन्दा ज्यादा यो जाडो महिनाभन्दा ज्यादा गर्मी महिनामा चाहिँ हजुरलाई कलहरू आउने, सर्प भेट्यो भने अधिकांश ठाउँहरूमा पुग्नु भएको छ, सर्प पक्रेर ल्याउनु भएको छ, संरक्षण दिनु भएको छ वन कार्यालयमा होइन। तपाईँ यही मधेस तराईमै जानु भएको छ कि पहाडी कुनै ठाउँमा पनि पुग्नु भएको छ? जस्तै पहाडमा के छ भने पहाडमा अहिले चाहिँ यस्ता सर्पहरू चाहिँ अब यो सर्प भेटिन्छ, भेनमस सर्पहरू भेटिँदैन होइन। अनि एउटा भेनमस सर्पमा एउटा कालो करेत हुन्छ, त्यो भेटिन्छ। तर के छ भने त्यस्तो पहाडमा बोलाइहाल्नुहुन्न। तराईमा चाहिँ अब धेरै जसो मान्छेहरूलाई अब पहाड हामीलाई जान पनि अब कुनै हामीसँग साधनै भए पनि एकदमै अब 1-2 घन्टामा पुग्ने ठाउँ पनि नहुन सक्छन्। तर अब यता तराईकामा चाहिँ 3-4 घन्टाको ठाउँसम्म पनि बोलाउनुहुन्छ र सकेसम्म चाहिँ त्यहाँ छिटोभन्दा छिटो पुगिन्छ। पहाडमा चाहिँ त्यति भइदैन, किन बोलाउनु न होइन। उहाँलाई थाहा जानलाई सहज हजुर यो अभियानमा लागिरहनु भएको छ होइन, सर्प बचाउने अभियानमा संरक्षण दिइरहनु भएको छ र विभिन्न ठाउँहरूमा गएर सर्पलाई लिएर रेस्क्यु गरिरहनु हुँदा त्यहाँ बसेर के कस्तो अब सन्देश दिनुहुन्छ, कस्तो शिक्षा दिनुहुन्छ त्यहाँ मान्छे? मैले त्यहाँ म जुन ठाउँमा जान्छु होइन, जुन ठाउँमा जान्छु त्यो ठाउँमा 150 जना त पक्कै पनि आउनै हुन्छ। र उहाँहरूलाई मैले चाहिँ त्यो सर्प यदि भेनमस सर्प छ भने पनि त्यसलाई म प्रष्ट चिनाउँछु, यो एकदमै भेनमस सर्प हो, यसले बाइट हुन बित्तिकै तपाईँहरू चाहिँ छिटोभन्दा छिटो उपचार केन्द्र जानुहोस्। र यस्ता नन भेनमस सर्पहरू छन् भने कतिलाई टोकाएर पनि देखाउँछु, जसमा कि धामन अब यसलाई चाहिँ अब यसले टोक्दैन जति गरे पनि, तर ढोडिया छिटोभन्दा छिटो छुचो हुन्छ, त्यसलाई टोकाएर देखाउँछु। त्यो चिचिन्डे भयो, ती हराहरू भए, यस्ता विष नभएका सर्पहरूलाई चाहिँ म अब टोकाएर देखाउँछु। र मेरो विश्वास उहाँले चाहिँ सायद उहाँले चाहिँ अब विश्वास मान्नु पनि हुन्छ, गर्नु पनि हुन्छ। र धेरैबाट चाहिँ अब यस्तो चाहिँ पनि आउँछ होइन, यस्तो सल्लाह दिनुहुन्छ, राम्रो सल्लाह दिनुहुन्छ, प्रेम सर तपाईँ यसरी चाहिँ अब खाली हातै पक्रिनुहुन्छ, तर तपाईँको क्षति हुनुमा हाम्रो पनि क्षति हुनु हो भन्नुहुन्छ। र मैले भन्छु के भने मैले अब सिकाउँछु, सिकाउनेलाई चाहिँ म पन्जाहरू सबै सुसज्जित बनाएर सिकाउँछु। तर मैले अब यत्तिकै पक्रिँदै आएँ, मलाई कुनै पनि स्टिकले यस्तो पक्रिन थाल्यो भने एउटा दुख्छ होला भनेर चाहिँ म त्यसलाई बढी माया गरेर म खाली हातले चाहिँ पक्रिन्छु होइन। र जस्तै के छ भने अहिले अब मैले यो सर्प बचाउ अभियान सँगसँगै पनि एउटा चाहिँ अब यो भ्रष्टाचार सम्बन्धीको चाहिँ भ्रष्टाचार विरुद्धको अभियान पनि म चाहिँ लिएर चाहिँ हिँड्दा छु। अहिले गाउँमा कतिपय साथीहरूसँग यस्तै भेटघाटमा मैले केही कुरा पहिले सर्प सम्बन्धीका कुराहरूलाई चाहिँ अगाडि राख्छु, अनि उहाँलाई चाहिँ धेरै भइसकेपछि भ्रष्टाचार सम्बन्धीका कुरालाई पनि अगाडि राख्नु म चाहिँ त्यहाँ उहाँहरूलाई चाहिँ भन्छु। त्यसमा हामीले केही नगरौँ, हाम्रा देशका प्रधानमन्त्रीज्यूले चाहिँ भ्रष्टाचारलाई कारबाही गर्छु भन्नुभएको छ, कारबाही मात्रै गरिदिनुहोस् भनेर हामीले पहल मात्रै गरौँ, उहाँलाई गाली नगरौँ। हामी भ्रष्टाचार विरोधी हौँ, हामीले चाहिँ प्रधानमन्त्रीलाई गाली गर्ने होइन, पार्टीलाई गाली गर्ने होइन, व्यक्तिलाई गाली गर्ने होइन। जुन मान्छे भ्रष्टाचार छ त्यो भ्रष्टाचारी मान्छेलाई आफैलाई उसको मनमा पर्छ, उसैले आफैले चाहिँ उसले बुझिहाल्छ कि मैले भ्रष्टाचार गरेको थिएँ, मलाई यस्तो नराम्रो
हो भन्ने चाहिँ मलाई भइ नै हाल्छ। भने व्यक्तिलाई गाली नगरौँ, पार्टीलाई नगरौँ, भ्रष्टाचारलाई चाहिँ गाली गरौँ र सरकारलाई चाहिँ अनुरोध गरौँ। हामी सबै नेपाली भएर चाहिँ सरकारलाई के भनौँ भने सरकार देशमा भ्रष्टाचार भइरहेछ, भ्रष्टाचारलाई चाहिँ कारबाही गरियोस् र भ्रष्टाचारीलाई चाहिँ निर्मूल पार्नु, देशबाटै खेल्नु भनेर चाहिँ भन्नुपर्छ है तपाईँहरू हामी सबैले भनेर चाहिँ म चाहिँ त्यो अनुरोध गर्न चाहन्छु। एकदम राम्रो कुरो उठाउनुभयो सरले। सर्व संरक्षण सँगसँगै भ्रष्टाचार विरुद्धको कार्यक्रम पनि संयुक्त रूपमा लागिरहनु भएको छ। वास्तवमा गाली गरेर उसलाई औँला ठड्याएर उसलाई त्यो परिवर्तन हुने कुरालाई हामी आफै लाग्नु पर्यो। त्यसपछि हामीले गरेको अभियानद्वारा भ्रष्टाचारीलाई नै उसलाई महसुस होस् न, आफूले नै पश्चाताप गर्ने नै सबैभन्दा ठुलो कुरो हो। एकदम राम्रो कुरो उठाउनु सरले। र यो सर्प जुन बेरिरहनु भएको छ, यो के प्रजातिको सर्प हो, कस्तो हुन्छ, के हुन्छ बुझाइदिनुहोस् न हामीलाई। यसलाई अहिले यो ऱ्याट स्नेक पनि भनिन्छ। यो धामन सर्प हो, यसको विष हुँदैन। यसको विशेषता के छ भने यताबाट ठुलो र यो घाँटीको भाग चाहिँ सानो र टाउकोको मुनिपट्टि चाहिँ बुटायो है प्रष्ट देखिन्छ र त्यसले गर्दाखेरि चाहिँ यो एकदमै यसले टोकिहाल्यो भने पनि यसको चाहिँ विष लाग्दैन, विषालु हुँदैन। तर धेरै मान्छेहरू डराउनुको कारण चाहिँ यसको ठुलो जिउ छ, यो ठुलो भएको कारणले यसले चाहिँ मारि नै पो हाल्छ कि भन्ने चाहिँ उहाँहरूको सोच हो। तर अहिले मैले चाहिँ धेरै ठाउँमा गएर यसको चाहिँ धेरै नै गरेछु, म प्रचार प्रसारमा लाग्छु। यो विषालु होइन, यसलाई मार्नु हुँदैन। सर्प भनेको प्राकृतिक प्रेमी हो, सर्पले चाहिँ प्राकृतिकलाई जोगाउँछ, भूमि प्रदूषणबाट चाहिँ भूमिलाई जोगाउँछ। जस्तै कुनै पनि कसैको खेतमा चाहिँ 10 कट्ठामा 50 मन धान हुन्थ्यो भने त्यहाँ एउटा सर्प छ भने 60 मन धान हुन्छ। 2टा मुसा छ भने त्यहाँ 40 मन मात्रै धान हुन्छ। किन भन्दा यसले चाहिँ मुसा खाइदिन्छ होइन, मुसा खाइदिन्छ, त्यो खेतको चाहिँ सुरक्षा गर्छ, भूमि प्रदूषण हुनबाट बचाउँछ। त्यस कारणले गर्दाखेरि यो अति प्रेम के अरे मान्छेसँग चाहिँ अति नै उ गरेर चाहिँ हिँड्ने जात हो होइन। र मान्छेसँग जति हामी लजाल हुन्छौँ त्यति पनि लजाल हुन्छ। यसले बुझिसकेको छ कि यसले मलाई कुट्दैन, मार्दैन, मेरो क्षति पुर्याउँदैन भनेर। त्यस कारणले पनि मैले जसरी यसलाई हामीले चाहिँ यसको बारेमा कस्तो प्रजातिको सर्पमा चाहिँ विष हुन्छ, कस्तोमा चाहिँ हुँदैन भनेर हजुरले अध्ययन गर्नुभयो कि सर? हजुर मैले यस्तो हो, पहिले चाहिँ मैले के अरे प्रायः जस्तो सर्प चिन्दिनँ थिएँ। पछि अब चाहिँ विदेशबाट आउनुभयो होइन, नेपालमा चाहिँ यसरी अब मैले चाहिँ खाली बिना मेडिसिन जनता यसरी चाहिँ बचाइराखेको छु। अनि एकजना चाहिँ अब तपाईँको चाहिँ स्पेनबाट आउनुभयो अर्बन स्लाइस भन्ने होइन, उहाँहरूसँग बसेर चाहिँ अब गर्न पाइयो। अनि मेरो एकजना चाहिँ अब अहिले डिग्री कलेजको चाहिँ प्रोफेसर हुनुहुन्छ प्रसाद लिम्बू, उहाँ सरसँग हिँड्दाखेरि उहाँ पनि अहिले चाहिँ नेपालमै सर्पमै अध्ययन गर्नुहुँदैछ। अनि पछि अनि उयोहरू हेर्न थालेपछि यसका चाहिँ धेरै कुरा बुझ्दै गएपछि यसका हामीले चाहिँ कुन भेनामस हो, कुन नन भेनामस हो भन्ने कुरा चाहिँ यसका चाहिँ शरीरका चाहिँ उयोहरू बुटाहरूबाट पनि, यसका छालाहरूबाट पनि, कत्लाहरूबाट पनि चाहिँ हामीले चाहिँ त्यसरी छुट्याउन सक्छौँ। र एकदम लागि परिरहनु भएको छ। हजुरलाई धेरै शुभकामना दिन चाहन्छु। र यो जुन अभियानमा लागिरहनु भएको छ यसको पहलमा सरकारबाट चाहिँ के छ भन्दै? सरकारबाट अहिले हामीलाई केही पनि छैन। जति पनि म एक्लै व्यक्तिको तर्फबाट लागिरहेको थिएँ र चाहिँ यसपल्ट चाहिँ अस्ति हामीले चाहिँ अब के छ भने मैले चाहिँ व्यक्तिको तर्फबाट चाहिँ कसैले मानवीय क्षति हुँदैन, सर्पको क्षति हुँदैन र प्राकृतिकको क्षति पनि हुँदैन भनेर चाहिँ परेको थिएँ। र कसैको घरमा चाहिँ सर्प पसेर जानु पर्यो भने म 5 पैसा पनि लिन्न होइन, निःशुल्क। र अहिले चाहिँ अब के छ भने हामीले 4वटा जिल्लामा चाहिँ कानुन मामिला तथा कानुन मन्त्रालयबाट चाहिँ 4वटा जिल्लामा चाहिँ अवेरनेस कार्यक्रमको चाहिँ प्रस्ताव आयो र हामीले 4वटा जिल्लामा कार्यक्रम गऱ्यौँ। एकदमै राम्रो भयो, किनभने यस्तै विषालु सर्पहरू न विष नभएका सर्प, विष भएका सर्प सबै लगेर जिन्दा सर्प हामीले चाहिँ त्यहाँ देखायौँ, चिनायौँ। र धेरै मान्छेहरूले जुन मैले तपाईँलाई चिचिन्डे भन्ने त्यसलाई करेक्ट भनेर चाहिँ उहाँहरू चाहिँ टोक्न बित्तिकै हस्पिटल जाने अनि उहाँहरूको चाहिँ 8-10 हजार रुपियाँ सकिने हुन्थ्यो। त्यसलाई मैले आफूले टोकाएर पनि देखाएँ, हेर्नुहोस् यो यसको विष हुँदैन, तपाईँहरू नडराउनुहोस्। यो कसैले यदि तपाईँहरूले चाहिँ के अरे तपाईँको घरमा पसेर टोकिहाल्यो भने पनि यति तरिकाले गर्नुहोस्, नडराउनुहोस्, यसको विष हुँदैन, यसले टोक्दाखेरि मरिँदैन, अनाहकमा तपाईँहरूको 8-10 हजार रुपियाँ चाहिँ नसकियोस् भनेर चाहिँ मैले चाहिँ गर्छु होइन। र अहिले हामीले 4वटा जिल्लामा चाहिँ अवेरनेस कार्यक्रम गऱ्यौँ। अब यस पछाडि सायद साउन पछाडि हामीले अरू जिल्लामा पनि गर्ने चाहिँ अनुमति पाउँछौँ कि
अब के छ भने हामीले हुन त 2080 सम्ममा नेपालमा एन्टी स्नेक भेनम बनाउनुपर्छ भनेर लागेको पहिलो व्यक्ति हो म। र मलाई धेरै मान्छेले चाहिँ कसले कसरी बनाउन सकिँदैन भन्नुहुन्छ, तर पनि म एउटा चाहिँ हिम्मतले नै के भन्थे भने तपाईँको घरमा सर्प पस्छ भने, गोमन सर्प पस्छ भने नमार्नुहोस्, सर्प मार्नुभयो भने चाहिँ क्षति हुन्छ, राष्ट्रकै सम्पत्तिको क्षति हुन्छ। भोलि हामीले यस्ता सर्प पालेर चाहिँ नेपालमा एन्टी भेनम बनाउँदैछौँ भन्थेँ म होइन। अनि नभन्दै अहिले चाहिँ अब हामीले चाहिँ 2080 मा चाहिँ एन्टी भेनम बनाउनको लागि चाहिँ हामीले गृह कार्य सुरु गरिसकेका छौँ। सर्प पनि छन्, अब यहीँ राखेको छु मैले होइन। अनि घोडा पनि राखेका छौँ हामीले 1 नम्बर प्रदेशको के अरे सुनसरी जिल्लाको बराहा क्षेत्र नगरपालिकाको चकरभट्टी भन्ने ठाउँमा चाहिँ। अनि त्यहाँ घोडा पनि राखेका छौँ र अलिकति यो चाहिँ एउटा चाहिँ तपाईँको के छ भने नियावलीको अलिक पछाडि भएर हामीले अहिले गरेका छैनौँ। अब केही वर्षमा हामीले 2080 मा चाहिँ एन्टी स्नेक भेनम बनाउँछौँ नेपालमा। तर के छ भने नेपालमा एन्टी स्नेक भेनम बनाएर सर्पले टोकेर बाँच्नुभन्दा पनि सर्पले नटोक्नु नै सबैभन्दा बेस्ट है। र त्यसको लागि चाहिँ के छ भने मेरो ठाउँबाट म लागेको छु, तपाईँको ठाउँबाट तपाईँ लाग्नु पऱ्यो, एउटा सुरक्षा निकायको ठाउँबाट सुरक्षा निकायका मान्छे लाग्नु पऱ्यो, सामाजिक सञ्जालहरू लाग्नु पऱ्यो, र के अरे एउटा नेपाली भनौँ नागरिक समाज लाग्नु पऱ्यो, एउटा स्कुलको टिचर लाग्नु पऱ्यो, विद्यार्थीहरू लाग्नु पऱ्यो र जनप्रतिनिधिहरू सबै लाग्नु पऱ्यो। मान्छे यसरी सर्पले चाहिँ टोकेर नमर्ने चाहिँ तपाईँको 98% चाहिँ मृत्युदर कम हुन्छ। त्यसैले एकदम खुसी लागेको छ। जुन अभियानमा लागिरहनु भएको छ वास्तवमा सरकारको पनि ध्यान आकर्षण हुनुपर्छ, हामी सबै लागि पढ्नुपर्छ होइन। विभिन्न ठाउँमा गइरहनु भएको छ, हजुरको अभियान सफल होस्, अझ बृहत रूपमा हामीले शिक्षा पाउन सकौँ। अघिसम्म मलाई पनि डर लागिरहेको थियो, अहिले हजुरसँग बोल्दै गर्दाखेरि यो सर्पदेखि अलिक सायद सक्छु होला। एकदम अब हामी सर्पको विषयलाई एकछिन पर राखेर हजुर निकै रमाइलो खालको मान्छे हुनुहुन्छ भनेर पनि मैले थाहा पाइसकेको छु। कतिको रमाइलो गर्नुहुन्छ? म रमाइलो गर्छु, म गीत पनि गाउँछु, गीत पनि लेखेको छु मैले है। र मैले चाहिँ के छ भने भ्रष्टाचार सम्बन्धित गीत लेखेको छु र मैले त्यसलाई भिडियो बनाइ पनि सकेको छु र धेरै कतिपयले त भिडियो हेर्नु पनि भएको छ होइन। र मैले चाहिँ यही भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचारले चाहिँ अब होइन भ्रष्टाचारलाई नगर भ्रष्टाचार भनेर चाहिँ अलिकति गाउन मिल्छ भने हाम्रो दर्शकहरूलाई? ए हुन्छ हुन्छ, म अलिकति मैले चाहिँ जस्तै अब के छ भने हरेक ठाउँमा चाहिँ भ्रष्टाचार, हरेक ठाउँमा चाहिँ भ्रष्टाचार, सबै भ्रष्टाचारै भ्रष्टाचार भनेर चाहिँ अब जुन त्यो आनी चाहिँ डोलमा शेर्पाले चाहिँ फुलको आँखामा फुली संसार भन्नुहुन्थ्यो गीत गाउनु भएको, त्यस्तै मैले चाहिँ जहाँ देख्दा पनि अब भ्रष्टाचारै मात्रै देखेको कारणले गर्दाखेरि अनि मैले त्यो भ्रष्टाचारको चाहिँ गीतमा अलिकति गाह्रो सुकाइदिन्छु है। भ्रष्टाचारी दाइ नगर भ्रष्टाचार, जनताले नै गरिदिन्छन् वार्की पार। भ्रष्टाचारी दाइ नगर भ्रष्टाचार, जनताले नै गरिदिन्छन् वार्की पार। भ्रष्टाचारले सीमा नाग्यो भयो हलचल, भ्रष्टाचार गर्नेलाई कालो मुसो दल। भ्रष्टाचारी दाइ नगर भ्रष्टाचार। एकदमै मिठो जहाँबाट सक्छौँ अब सङ्गीतबाट भयो, गीतबाट भयो, हाम्रो स्पिचबाट भयो होइन, हरेक कुराहरूबाट भ्रष्टाचारको विरुद्ध हामी सबै लाग्नुपर्छ। एकदम राम्रो अभियानमा हुनुहुन्छ र मलाई एकदम धेरै सोध्न मन परेको कुरा अब जुन हामीलाई त लाग्छ त सर्प त स्वतन्त्र रूपमा बाँच्ने हो, अब तपाईँहरूले लिएर संरक्षणको रूपमा राख्नु भएको छ होइन, उसलाई चाहिने मात्रामा तपाईँहरूले वातावरण उपलब्ध गराउनु भएको छ होला। अब यो उसको त्यो बच्चा निकाल्ने कुराहरूमा चाहिँ कतिको असर गरेको छ जस्तो लाग्छ तपाईँलाई? उसलाई चाहिने जतिको वातावरण दिन सक्नु भएको छ छैन? यस्तो मेन कुरो के छ भने अब जुन हामीले सर्पहरू ल्याउँछौँ घरभित्र पस्छन् होइन, जङ्गलमा घर छेउमा देखेँ सर्प भन्नुभयो भने मैले के भन्छु भने सिधै उसको पनि घुम्ने अधिकार छ, डुल्ने अधिकार छ, उसले चाहिँ प्रकृतिलाई चाहिँ संरक्षण गरिरहेको छ। घरभित्र पस्छ भने बोलाउनुहोस्, तपाईँलाई चाहिँ क्षति हुन दिन म आउँछु, तर यदि घरको बाहिर छ गाडीमा छ भने उसको पनि अधिकार छ भन्छु म जान्न। र घरभित्र धेरै जसो चाहिँ घरभित्रै चाहिँ बसेकालाई चाहिँ मैले चाहिँ रिसिभ गरेको छु, यिनीहरू घरभित्रै बसेका हुन् र त्यहाँ भाला मुङ्ग्रा लाठी लिएर चाहिँ बसेको अवस्थामा म पुग्छु। मैले चाहिँ त्यो देखेपछि मलाई अलिकति चित्त दुख्छ। अनि म सिधै के भन्छु भने के मार्न लाग्नु भएको, यदि मार्नु थियो भने त मलाई नबोलाउनु भएको हुन्थ्यो नि त।
यसरी यो के छ भने यसलाई भाला मुराले चाहिँ लाठीले चाहिँ यसलाई गर्नु तिरस्कार गर्नु भन्दाखेरि यसलाई चाहिँ अलिकति कुनै उसबाट चाहिँ झारपारबाट चाहिँ यसलाई चाहिँ तर्साएर चाहिँ पठाउनु बाहिर राम्रो हो। यति प्राकृतिकलाई चाहिँ यसले यति मजाले जोगाएको छ, यति हामी मान्छे भएर पनि केही गर्न सकेका छैनौँ यो प्राकृतिकको लागि। सर्प भएर पनि उसले चाहिँ धेरै प्राकृतिकलाई चाहिँ संरक्षण गरिरहेको छ र मार्नु हुँदैन भन्छु है। त्यसरी चाहिँ अब सर्पलाई चाहिँ अब यसलाई के छ भने अब त्यतिखेर अनि हो त्यस्तो बेलामा चाहिँ अब यसको पेटमा बच्चा अन्डा छन् भने अनि त्यसलाई ल्याएर खोरमा राख्दाखेरि उनीहरूलाई अब त्यो एक त डरले होइन, डरको कारणले पनि ऊ छिटो चाहिँ अन्डा पाइराखेको हुन्छ, अन्डा चाहिँ दिइराखेको हुन्छ। अनि उसले भनेको चाहिँ अब केही डेटभन्दा अगाडि नै अन्डा दिइराखेको हुन्छ। अनि त्यसले गर्दा ती अन्डालाई त्यही पनि म चाहिँ निकालेर चाहिँ राम्रोसँग चाहिँ राख्छु, तर अब त्यसरी चाहिँ अब बच्चा चाहिँ अब हुँदैन, किनभने उसको टाइम नपुगिकन चाहिँ गरेको हुन्छ। अरू सबैमा चाहिँ यसलाई के छ भने यसलाई पानीभित्रै अनि खानेकुराहरू अनि अब कस्तो खालको खानेकुरा दिनुहुन्छ त्यो पनि एउटा जिज्ञासा। यसलाई खाने चाहिँ मुसा, भ्यागुता अनि अब सर्पै पनि खाइदिन्छ। भ्यागुता मारेर दिनु होइन, जिउँदै दिने। अनि सर्पले त्यो ठुलो गोमनले त सानो गोमन खान्छ पनि, खान्छ एकदमै खान्छ। र अब के छ भने यिनले पनि खान्छन्, सर्पै खान्छन्, खाने जात हुन् होइन, यिनीहरू मांसाहारी हुन्। तर यिनीहरूलाई चाहिँ अब हामी चाहिँ अब के अरे शाकाहारी भनेर दुध दिने गर्छौँ। अनि हामीले चाहिँ पूजा गर्दाखेरि नाय राजालाई दुध भनेर दिन्छौँ। यिनले दुध खान्नन्, दुध खायो भने यिनको चाहिँ यो घाँटीमा चाहिँ टाइफाइड हुन्छ। अनि त्यो टाइफाइड भएपछि के छ भने त्यो बाक्लो दुध यदि दुध दिइहाल्यो भने पनि 1 गिलास आधी गिलास दुधमा चाहिँ 1 गिलास पानी हालेर 1.5 गिलास बनाएर दिनुपर्छ। अनि त्यो चाहिँ एकदम बाक्लो दुध चाहिँ हामीले दियौँ भने के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ टाइफाइड हुन्छ। त्यसको जुन घिउको भागबाट चाहिँ त्यो अन्ननलीमा बस्दिन्छ यसरी, अनि त्यो पग्लेपछि त्यो सुनिएपछि त्यो पाइप सुन्नेपछि फेरि यसको सास नलीलाई अप्ठ्यारो गर्छ। सास नलीलाई अप्ठ्यारो गरेपछि सास नली बन्द हुन्छ, ल्याउनुपर्छ। जुन एउटा धारणा विश्वास छ नि नागराज भन्ने जुन त्यसले चाहिँ सर्पलाई एकदम हानि पुर्याइरहेको छ। त्यसलाई चाहिँ नागराजलाई चाहिँ दुधले चाहिँ हानि पुर्याएको हुन्छ। भनेपछि सर्पलाई हजुरले एकदम राम्रो वातावरणमा यिनीहरूले दिने अन्डाबाट पनि बच्चा निकाल्ने कुरा गर्नुभयो नि, कति निकाल्न सक्नुभयो? अहिले त्यस्तो के भयो भने जुन तपाईँले भनेको कुरो ठिक हो होइन। पहिले चाहिँ मैले 24वटा कोब्राको अन्डा राखेर 17वटा बच्चा उत्पादन गरेको थिएँ। अनि अहिले चाहिँ मैले 3-4 पल्ट गरिसकेँ। तर यिनीहरूलाई चाहिँ त्यो चाहिँ के छ भने उनीहरू पुवालभित्र बस्दा ती अन्डा पारे, त्यस्ता चाहिँ पुवाल खन्दाखेरि भेटेर लग्यो होइन। अहिलेका चाहिँ जति पनि यहाँ पारेका अन्डाहरू चाहिँ कस्ता छन् भन्दा उसको डेट पुरा नभएको त्यसमा रोग बस्दैन। भनेपछि हामी त्यही आसपास हुन्छौँ न, डर हुन्छ। अनि सर कति प्रजातिको सर्पहरूलाई चाहिँ यहाँ वन कार्यालयमा संरक्षण दिएर राख्नुहुन्छ? यस्तो छ, अहिले हामीले के छ भने हुन त अब सर्पका प्रजातिहरू धेरै नै छन्। 3700 प्रजातिका सर्प छन्। त्यसमा चाहिँ 400 प्रजातिका चाहिँ समुद्रमुनि बस्छन्, 200 प्रजातिका चाहिँ संसारमा हिँड्छन् होइन। र त्यसमा चाहिँ 200 प्रजातिमा पनि नेपालमा चाहिँ 18 प्रजातिका मात्रै विषालु छन्। अनि 80 प्रजातिका नेपालमा भेटेका छन्, 18 प्रजातिका विषालु छन्, 62 प्रजातिका चाहिँ विष छैनन्, जस्तै यिनीहरू विष नहुनेमा होइन। जस्तै अब एउटा यो ऱ्याट स्नेक, यसलाई धामन भनिन्छ, यो नन भ्यानोमस हो। र मसँग अर्को एउटा चिचिन्डे छ जुन तपाईँको चाहिँ यो औँला जस्तो हुन्छ, त्यसमा चाहिँ सेतो बुट्टा छ, त्यो चाहिँ चिचिन्डे भन्छ। तर धेरै जसोले चाहिँ करेक्ट भनेर चाहिँ उसले टोक्न बित्तिकै हस्पिटल जाने, हस्पिटल धाम्ने अनि डराइसकेपछि चाहिँ अनि के अरे अब उहाँहरू चाहिँ अब कति त हार्ट एट्याकै हुन्छ होइन। र त्यसले टोक्दाखेरि नडराउनु भन्दै चाहिँ भन्न चाहन्छु म। अनि त्यसले टोक्दाखेरि विष लाग्दैन, हस्पिटल पनि नजानु, सकेसम्म चिन्नुभयो भने मैले चिनाएको छु तपाईँहरूलाई सर्प धेरै ठाउँमा होइन। तपाईँले चिन्नुभयो र नडराइकन बस्नुभयो भने तपाईँको 8-10 हजार रुपियाँ जोगिन्छ। तर डराउनु भयो भने चाहिँ अब तपाईँहरू अब सर्प चिन्नु भनौँ भने हस्पिटल छिटोभन्दा छिटो जानुहोस् भन्छु होइन। र अर्को करेज छ। अनि करेज चाहिँ के छ भने बाहिरको भाग कालो, अनि त्यसको भित्रको भाग मुनिको भाग सेतो, र त्यो कालोमा चाहिँ सेता चुराहरू छन् है। सेता चुरा छन्, बाक्लै सेता चुराहरू छन्, त्यो चाहिँ करेज प्योर करेज त्यो। त्यसले टोकिसकेपछि चाहिँ एकदम डेन्जर हो। धामी झाँक्री जडीबुटीतिर कोहीतिर नलाग्ने, कसैको विश्वास नगर्ने, छिटोभन्दा छिटो उपचार
अनि अर्को अब नाजा कोब्रा भन्छ गोमन, जुन त्यसको चाहिँ पछाडिपट्टि चाहिँ तपाईँको चाहिँ के अरे ऊ छ चस्मा जस्तो हो, त्यो चाहिँ गोमन हो। त्यसले चाहिँ काहीँ पनि मान्छेलाई ऊ भयो भने त्यसले चाहिँ के गर्छ भन्दाखेरि अनि फोना गर्दाखेरि प्रष्टै देखिन्छ त्यसको यहाँको नाम एकदम विषालु एकदम विषालु। अर्को अब त्यही धामन भइहाल्यो, करेट चिचिन्डे त्यही हो। अनि एउटा ब्यान्डेड करेट भनेको चाहिँ तपाईँको पहेँलो र कालो हुन्छ। त्यो पहेँलो र कालो चाहिँ कस्तो भने तपाईँको चाहिँ एकदमै विषालु हो। त्यसको नेपालमा दबाई छैन, इन्डियामा पनि दबाई छैन र त्यसले टोक्दैन। टोकिसकेपछि त्यो मान्छे बाँचिँदैन र सकेसम्म कतिपयले चाहिँ सर्प त्यो बेच्नको लागि चाहिँ उहाँले चाहिँ घरमै सर्प पाल्ने गर्नुभएको छ। यदि त्यो सर्प कसैले पाल्नु भएको छ भने नपालिदिनुहोस्, घरमा नराखिदिनुहोस्, कुनै पनि ठाउँमा लगेर छोडिदिनुहोस् भनेर चाहिँ म भन्न चाहन्छु। भनेपछि अब सर्पसँग तपाईँलाई एकदम खेल्न रमाइलो गर्न मनपर्छ होइन त? सर्पसँग कति टाइम बिताउनुहुन्छ दिनमा? यस्तो मैले के छ भने यसलाई अब जाडाको टाइममा निकाल्छु, घाममा राख्छु होइन, अनि गर्मीको टाइममा उ गर्छु। अनि त्यसलाई चाहिँ मैले के गर्छु भने गर्मीको टाइममा चाहिँ अब यिनीहरूलाई पानी राखिदिन्छु, बाहिर निकाल्छु, खेलाउँछु। यिनीहरूको शरीरलाई पनि अलिकति चाहिँ उ हुनु पऱ्यो, यिनीहरूको हड्डीहरू चाहिँ अलिकति यसरी चाहिँ उ गर्न दिनु भएन भन्छु होइन। मान्छे एक्सर्साइज गराउँछु, एकदमै गराउँछु होइन। अनि यिनले चाहिँ के छ भने अझै मान्छेसित चाहिँ मान्छे अब यिनले के हुन्छ भन्दा यो अहिले नडराउनुको कारण के त भन्दाखेरि यसले माया गर्छ मलाई भन्ने छ नि त होइन। यसले मलाई माया गर्छ, मलाई के असर पुर्याउँदैन भन्छ नि। त्यस्तै अब यहाँ सर्प राखेको छ भने ऊ त्यहाँ मान्छे देख्यो भने उसले मान्छे प्रष्ट चिन्छ, यो मान्छेले मलाई त नमार्ने रहेछ त होइन। हुन त सर्पले मान्छेको क्षति पुर्याउ भनेर आएको हुँदैन, त्यहाँ गएको पनि हुँदैन। तर पनि उसले के छ भने ऊ सकेसम्म मान्छेलाई प्रष्ट नजिकबाट चिनेपछि उसले पनि एउटा ऊ पनि एउटा चाहिँ भगवान नै हो होइन। उसको जुन विष भनेको नै एउटा र्याल हो, त्यो र्याललाई हामीले विष मान्छौँ। तर उसले चाहिँ मेरो दाँत छ, मेरो चाहिँ विष थैली छ, मान्छे मर्छ भन्ने उसलाई थाहा पनि छैन मेन कुरो है। अनि त्यसले गर्दाखेरि सर्पसित मान्छे चिनाउने, मान्छेलाई सर्प चिनाउने। सर्पले पनि मान्छेलाई देख्न बित्तिकै चाहिँ यो यसले मलाई के गर्दैन भन्ने उसलाई पनि एउटा चाहिँ विश्वास, र मान्छेले पनि सर्पलाई देख्न बित्तिकै यसलाई किचेन, यसलाई दुखेन, उ गरेन भने त केही नगर्ने रहेछ भन्ने मान्छेलाई पनि विश्वास। यो एक अर्कामा चाहिँ यिनीहरूको चाहिँ विश्वास आदान प्रदानको लागि चाहिँ मैले यिनीहरूलाई राख्छु। सर्प अजिङ्गर पनि राख्नु भएको छ त्यहाँनिर होइन? हजुर। उसलाई चाहिँ कसरी खाना उयो गर्नुहुन्छ? उसलाई यस्तो छ, अब त्यो अजिङ्गर पनि तपाईँको चाहिँ 17 भनौँ 75 साल असोज 17 गते चाहिँ हामीले चाहिँ यो उसमा चाहिँ दुम्मा खोला भन्ने ठाउँमा भेट्यौँ। त्यो अवस्थामा चाहिँ अब त्यहाँ मान्छेले मार्ने अवस्था पुगेपछि मैले थाहा पाएर गरेर मार्नु हुँदैन, यो त एउटा राष्ट्रको सम्पत्ति हो भनेर अनि त्यसलाई मैले चाहिँ ल्याएर ठुलो छ। हजुर ठुलो छ। र अहिले त्यसलाई चाहिँ हामीले ब्रोइलर कुखुराहरू दिने गरेका छौँ। खाना कुखुरा खाना मजाले खान्छ। अनि बाहिर उसलाई पनि एक्सर्साइज गराउनुहुन्छ? जाडाको टाइममा चाहिँ उनीहरूलाई एकदम चिसो हुन्छ नि त, यिनीहरूले पनि राम्रोसँग हिँड्न सक्दैनन् जाडाको टाइममा हेर्नुहोस् है। अनि गर्मीको टाइममा यिनीहरूको चाहिँ अब हुन त धेरैले के भन्नुहुन्छ भने कुल ब्लड हो भन्नुहुन्छ। मेरो अध्ययन अनुसार चाहिँ मैले जाडोको टाइममा उसलाई घाममा राख्छु अनि एकछिनमा छाम्छु, तातो भइराखेको हुन्छ। गर्मीको टाइममा त त्यतिकै तातै नै छ यो अहिले पनि होइन। तर के छ भने जाडोको टाइममा चिसो भएको कारणले उसका शरीर, हाम्रो शरीर त चिसो हुन्छ अनि उसको त शरीर चिसो त त्यतिकै भइ नै हाल्छ। त्यस्तो चढाउनु पनि हुन्छ? हजुर यस्तो सकिन्छ। मैले लान्छु, त्यसलाई घुमाउँछु, यताउता हिँड्छ, शरीरलाई चाहिँ उ गर्छ। त्यसले के नै अनौठो खालको एउटा सोख रुचि भएको हुन्छ सर होइन। र अर्को एउटा कुरा, तपाईँलाई कुनै सर्प समाउनु जाँदा एकदम गाह्रो कुनै पर्छ? मलाई कस्तो छ भने एउटा सिन्धुली जिल्लाको दुधौली गाविसमा त्यहाँ बजारकै छेउमा एउटा इनारमा चाहिँ यत्रो ठुलो एउटा करेट इनारभित्र बसेको रहेछ। जस्तै अब भ्याउता खेद्दै आएछ, भ्याउता खेद्दै जाँदाखेरि भ्याउता स्वाट हाम फाल्यो, करेट पनि भ्याउता पक्रेन हुँदाखेरि उसको शरीर चाहिँ आधीभन्दा बढी चाहिँ करेट त्यो इनारको बिचमा गइसकेपछि टिलमा चाहिँ पुगिसकेपछि उसको टाउको भागले बढी तानो पानीमा खसेछ। अनि म त्यहाँबाट 1.5 घन्टा पर पुगेर थिएँ, मलाई फोन गर्नुभयो। अनि त्यहाँबाट फेरि बाइक फर्काएर लिएर आएपछि अनि हेरेको त करेट छ, एकदम अब माया लाग्थ्यो, पानीमा डुबेर मर्छ। अब त्यो धेरै टाइम त हुनै सक्दैन पौडी नगर्नु।
अनि त्यहाँबाट यी चाहिँ एकदमै ऊ भएर अनि त्यो यिनीहरूको छेउछेउमा कराएको थियो, त्यसमा टेकेर एकदमै उ गरेर चाहिँ तपाईँको एकदमै आफू चाहिँ म पनि त्यहाँ निहुरेर अथवा म त्यहाँ कुनै बाइचान्स खुट्टा खुस्किएर चाहिँ बस्यो भने त म पनि पौडेर निक्लिनु सक्ने अवस्था थिएन, त्यति धेरै पानी छ होइन। तर पनि अनि त्यसलाई त्यसरी चाहिँ अनि मैले चाहिँ तल गएर अनि एउटा उसको बाँसको लौरो लगेर त्यसलाई त्यो लौरामा चाहिँ अलिकति उ गर्न त्यो टाउकोको भाग चाहिँ अड्काउन दिएर यसरी अड्काउन दिएर अनि त्यो टाउकोमा पक्रेर सक्क अनि माथि ल्याएर चाहिँ उ गरेँ। एउटा मेरो घर छेउमा गोमन सर्प 1 बजे राति ठुलो नागराजा चाहिँ पस्नु भएको रहेछ दराजको पछाडि। अनि घरको मान्छेहरू कहाँ पुगु गर्दै चाहिँ अब फोन गर्नुको आइसकेपछि अनि त्यहाँ कुकुर रहेछ एउटा डेन्जर फेरि यत्रो। अब त्यो 1.5 घन्टा लगाएर चाहिँ त्यो सर्प बाहिर निकाल्ने नागराजालाई हातमा यसरी पक्रेछ, कुकुरले मलाई झम्टेको झम्टेछ। त्यो घरको मान्छे कोही पनि कुकुर हटाउन खेद्दैन। अनि कुकुरले त सर्प टोक्ला भन्ने, फेरि सर्पले मलाई टोक्ला भन्ने क्या है। अनि त्यसरी अनि पछि उहाँलाई मैले गाली गरेँ, म तपाईँको सुरक्षाको लागि यति गरेर चाहिँ आएको छु, तपाईँले एउटा कुकुर खेद्न सक्नुहुन्न भनेर चाहिँ एकदम राम्रो अभियानमा लागिरहनु भएको छ सर। थुप्रैवटा ठाउँमा गएर सर्पलाई पनि समाउनु भयो, रेस्क्यु गर्नुभयो र तपाईँलाई चाहिँ टोकेको छ कि छैन सर्पले? टोकेको छ मलाई। म त्यही सिन्धुली जिल्लाको चाहिँ दुधौली गाविसमा म अवेरनेस कार्यक्रम लिएर गएको थिएँ। त्यतिखेर चाहिँ अनि मलाई यो टोकेरै यो चाहिँ पुरै घाउ चाहिँ कुन प्रजातिको सर्पले टोकेको छ? गोमन। गोमनको त विष हुन्छ नि त भयङ्कर नै। म 98% मर्या थिएँ घोपा आएर उपचार गरेको होइन। र मेरो सोच चाहिँ के, मेरो चाहिँ हिम्मत के थियो भने म मर्नु हुँदैन, नेपालमा म एन्टी भेनम भनेर नेपाली जनताको सेवा गर्छु भनेर हिँडेको मान्छे, म मर्नु हुँदैन भन्ने मात्रै एउटा हिम्मत थियो। अनि म चाहिँ घोपामा आएर चाहिँ बाँच्न सक्नु भएँ। पछि 11 दिनमा अपरेसन गरियो। यो 4 महिनासम्म चाहिँ ठुलो एकदमै डेन्जर घाउ थियो। अहिले अब 71 साल साउन 15 गतेको घाउ टोकाइगयो। अहिले अब 5 वर्ष भइसक्यो। आत्मविश्वासले नै फेरि एकदम विजय हुनुभएको छ र यो यति राम्रो अभियानमा लागिरहनु भएको छ। संयुक्त रूपमा एउटा सर्पलाई संरक्षण दिनुपर्छ, सर्प हाम्रो साथी हो भनेर ठाउँ ठाउँमा गएर स्कुलमा गाउँमा एउटा सन्देश दिइरहनु भएको छ, शिक्षा दिइरहनु भएको छ। त्यो सँगसँगै संयुक्त रूपमा भ्रष्टाचार विरुद्धको कार्यक्रम पनि लागिरहनु भएको छ। तपाईँलाई धेरै धेरै शुभकामना अनि बधाई पनि दिन चाहन्छु। र सर्पलाई एकचोटि म ट्राई गर्छु, तर टाउको चाहिँ समाइदिनुहोस्। ल केही गर्नु पर्दैन, इजी ल ल अब डराउनु पर्दैन ल भएन हजुर एकदम आफ्नो अनुभवहरूसँगै हामीलाई एकदम धेरै महत्त्वपूर्ण चाहिने कुरा शिक्षा पनि दिनुभएको छ। अनि आफ्नो एकदम अमूल्य समयको बावजुद पनि यसरी तपाईँले समय दिनुभयो। प्रेम सरलाई धेरैभन्दा धेरै धन्यवाद। र अन्तिममा यति राम्रो कुराकानी भयो, तपाईँसँग रमाइलो पनि लागिरहेको छ। मैले धेरै कुराहरू सिक्ने मौका पनि पाएँ र कति कुराहरू सोध्दै मैले सोध्न छुटाएको छु भने तपाईँलाई केही भन्न मन लागेको छ भने हाम्रो कार्यक्रममा मलाई भन्न मन छ, के भन्न मन छ भने मैले अब सबैभन्दा पहिलो त होइन, मैले अब सर्पलाई नै जोगाउनुपर्छ, बचाउनुपर्छ। यदि हामीलाई चाहिँ अब सर्प यदि यो संसारमा छैन भने हामी पनि छैनौँ। र एउटा सर्पको पिसबाट चाहिँ 10,000 मान्छे चाहिँ बचेको छ, एउटा सर्पले 10,000 मान्छे बचाएको छ। एउटा सर्पको पिसबाट चाहिँ हामीले चाहिँ धेरै पैसा आर्जन गर्न सक्छौँ। सर्प नमार्नु, सकेसम्म सर्प बचाउँ भन्दै म फेरि पनि के भन्न चाहन्छु भने दर्शकहरूलाई चाहिँ जस्तै अब नेपालमा यस्तै नै हो, देश यदि यस्तै भ्रष्टाचारको दलदलमा फस्ने र भ्रष्टाचारको जालोमा बेरी नै राख्ने हो र भ्रष्टाचारीको मात्रै नै यो चाहिँ दबदबा हो भने भोलिका दिनमा तपाईँका सन्तति, मेरा सन्तति, हाम्रा नेपालीका सन्ततिहरूले चाहिँ मान्छेको मासु खाने दिन आउँछ र भ्रष्टाचारले चाहिँ हामीलाई चाहिँ भोलि धेरै ठुलो खाल्टोमा लगेर चाहिँ गर्न के अरे दबाउँछ। त्यस कारणले गर्दाखेरि आजैको दिनबाट हामी चाहिँ आज यसै कार्यक्रम जति पनि हेर्नुहुँदैछ हेर्ने मानवहरूलाई के भन्छु भने भ्रष्टाचार सम्बन्धी विरोध गरौँ, भ्रष्टाचारका नारा लगाउँ, तर कसैलाई पनि गाली नगरौँ, प्रधानमन्त्रीज्यूलाई पनि गाली नगरौँ, नेताजीहरूलाई गाली नगरौँ, पार्टीलाई गाली नगरौँ, व्यक्तिलाई गाली नगरौँ। तर हामीले के छ भने पहिले पनि अब प्रधानमन्त्रीज्यूले नै भन्नुभएको छ भ्रष्टाचारीलाई चाहिँ म कारबाही गर्छु, भ्रष्टाचार निर्मूल पार्छु भनेर। र भ्रष्टाचारलाई कारबाही गर्न र भ्रष्टाचारीको चाहिँ सम्पत्ति
चाहिँ जफत गर्नको लागि चाहिँ नेपाल सरकारलाई र प्रधानमन्त्रीज्यूलाई नै हामीले चाहिँ कुन उसबाट हुन्छ, स्तरबाट हुन्छ, कसरी हुन्छ उहाँलाई नै हामीले चाहिँ पहल गरौँ, तर गाली कसैलाई नगरौँ। भ्रष्टाचार गरेका पैसा चाहिँ शिक्षामा लगानी हुन् होइन, भ्रष्टाचारीको जफत गरेको सम्पत्ति शिक्षामा लगानी होस्, स्वास्थ्यमा लगानी होस्, वृद्धमा लगानी होस्। देशका युवाहरूले चाहिँ उच्च शिक्षा हासिल गर्न चाहेका युवाहरूलाई चाहिँ सरकारले पढाइदियोस्, त्यसै पैसाबाट चाहिँ बच्चाहरूलाई चाहिँ राम्रो राम्रो चाहिँ शिक्षा दियोस् भन्दै चाहिँ म अझै पनि भ्रष्टाचारको चाहिँ अब हामी चाहिँ सर्वत्र उसमा चाहिँ विरोधमा लागौँ भनेर चाहिँ भन्न चाहन्छु। एकपल्ट अझै तपाईँलाई चाहिँ म लगाइदिन्छु माला इजी तरिकाले। ल पक्रिनुहोस् पनि, पक्रिनु सर। पक्रिनु न न न न न न ल ल ल ल ल ल मलाई भन्न मन छ कार्यक्रम यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँहरू दर्शकहरूलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। जुन अभियानमा लागिरहनु भएको एउटा उदाहरणीय काम गरिरहनु भएको प्रेम विष्ट सरसँग मैले कुराकानी गरेको। सो यो इन्टरभ्यू हजुरहरूलाई कस्तो लाग्यो मुनि कमेन्टमा प्रतिक्रिया दिनुहोला र म सिक्दैछु अझ कस्तो खालको प्रोग्राम ल्याउने, कस्तो खालको तरिकाले मैले यो कार्यक्रम गर्ने तपाईँहरूको प्रतिक्रिया अनुसार म गर्नेछु। सल्लाह सुझावको अपेक्षा गर्छु। कार्यक्रमलाई हेर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर साथै नेपाल फोकस टिभीलाई सब्सक्राइब गर्नुहोला। फेरि अर्को श्रृङ्खलामा यस्तै रमाइलो कुराकानी लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई म लक्षणा राई तसुरीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते।